तपाईहरु पनि यस्तै हावामा बाल्टिन मोड्न चाहनुहुन्छ भने तपाईहरुलाई एउटा ब्याकग्राउन्ड फुटेज चाहिन्छ र एउटा ग्रीन स्क्रिन फुटेज। ग्रीन स्क्रिन फुटेज सुट गर्दा चाहिँ कुनै फिक्स पोजिसन अथवा ट्राइपड युज गर्नु होला। अब तपाईहरुको एडिटिङ पोर्सन सुरु हुन्छ। त्यसको लागि क्यापकट एप्लिकेसन ओपन गर्नु, न्यू प्रोजेक्ट र खाली ब्याकग्राउन्ड जुन त्यो ब्याकग्राउन्ड फुटेज थियो त्यसलाई यहाँनिर लोड गर्नु होला। ब्याकग्राउन्डको अगाडि र पछाडिको नचाहिने पोर्सनलाई स्प्लिट गरेर काट्नु होला अनि त्यसको अडियोलाई म्युट गरिदिनु होला, म्युट क्लिप अडियो गरेर। यसपछि तपाईहरु एड ओभरले अप्सनमा जानु होला। त्यसपछि त्यो ग्रीन स्क्रिन फुटेजलाई यहाँनिर इम्पोर्ट गर्नु होला र यसको पनि कहाँबाट सुरु गर्ने हो त्यो पोर्सनमा जानु र अगाडि र पछाडिको नचाहिने पोर्सनलाई स्प्लिट गरेर डिलिट गरेर फाल्दिनुस् र यसलाई ड्र्याग गरेर अगाडिको पोजिसनमा ल्याएर ड्रप गरिदिनु होला। र यसपछि यो ग्रीन स्क्रिन फुटेजको ग्रीन पोर्सन बाहेक अरु नचाहिने पार्ट डिलिट गर्नु होला। त्यसको लागि तपाईहरुलाई यो लेयरलाई कि सेलेक्ट गर्नुस्, त्यसपछि एडिटमा जानु होला र क्रप भन्ने अप्सन छ, क्रपमा जानु र नचाहिने पोर्सन ग्रीन स्क्रिन पार्ट बाहेक अरु पार्टलाई यसै गरी क्रप गरेर मिलाउनु होला। अब यसबाट यो ग्रीन पार्ट हटाउनको लागि तपाईहरु यो फुटेजलाई कि सेलेक्ट गर्नु होला र त्यहाँनिर क्रोमा अप्सन देख्नुहुन्छ, क्रोमामा थिच्नुस् र पिक अ कलर सेलेक्ट गरेर तपाईले ग्रीन कलरलाई सेलेक्ट गर्नु र त्यसको इन्टेन्सिटीलाई थोरै बढाएर स्याडोलाई पनि हल्का मिलाएर तपाईहरुले यसै गरेर ग्रीन पार्ट हटाउन सक्नुहुन्छ। यति भइसकेपछि तपाईहरुको भिडियो लगभग रेडी भइसकेको छ। अब भिडियोमा आफुलाई चाहिएको अडियो एड गर्नु होला। मलाई चाहिँ यो मान्छेको साइज हल्का ठुलो लाग्यो, सो मैले चाहिँ एकचोटी ओभरले अप्सनमा गएर यस्तै गरेर डबल प्रेस गरेर यसको साइजलाई एडजस्ट गरेँ र फाइनल्ली सबै लेयरको पछाडि पार्टलाई पनि यस्तै गरी स्प्लिट गर्दै डिलिट गर्नु होला। भिडियोलाई एक्सपोर्ट गरेर ग्यालरीमा सेभ गर्नु होला। थ्यांक यू।